मेरो नाम चाहिँ ईश्वर थापा हो। मेरो घर गोकर्ण 3 नम्बर वार्ड पर्छ। अनि मेरो छोरीको नाम चाहिँ अनुराधा थापा हो। मेरो छोरी चाहिँ भर्खर 76 वैशाख 6 गतेको हो। ट्विन्स हो मेरो बच्चा 2 टा। बच्चा जन्मिँदा त खासै हामीलाई त्यस्तो फिल भएको थिएन। पहिला चाहिँ 28-29 दिन चाहिँ हामीले हस्पिटल राख्यौँ। भेन्टिलेटर पनि बस्यो नानी। 2.5 भएपछि चाहिँ मेरो बच्चा ठुलो चाहिँ बोल्ने, सानो नबोल्ने जस्तो त्यस्तो हामीले लक्षणहरू देख्यौँ होइन। फर्स्ट चेक चाहिँ हामीले मेरो मिसेसको साथीहरूले भनेर चाहिँ हामी त्यो हस्पिटल गएको थियौँ। डक्टरको पहिलो जुन सुन्दाखेरि चाहिँ हामीलाई एकदम नरमाइलो लाग्यो। मेरो छोरीले सुन्दैन भन्ने त्यस्तो लाग्यो। अब हेरिङ लस भन्ने बित्तिकै हाम्रो परिवार चाहिँ एकदम निराशाजनक थियो। त्यो छोरा सुन्ने, छोरी नसुन्ने सँगसँगैको बच्चा भन्ने लाग्यो होइन। अनि अब मेरो आमाहरू, मेरो परिवारमा अलिकति नराम्रै छाप बस्यो। त्यो छेडा अरूको चाहिँ हुँदैन थियो, हाम्रो मात्रै भयो भन्ने जस्तो पनि भयो। अनि मैले चाहिँ केही विकल्प होला यसको भनेर अनि सम्झाएँ श्रीमतीलाई पनि। परिवार सम्हाल्न चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ यस्तो हुँदाखेरि भन्ने लाग्यो। त्यसको 1-2 महिनापछि फेरि चेक गर्न गयौँ। त्यहाँ गएर अनि जे होस् 85% हेरिङ लस भन्ने त्यहाँ पनि भयो। लास्टमा खर्चको कुरा भयो, सबै कुराहरू हेर्दै गयो। अनि निकै महँगो रहेछ त्यो खर्च। अलि सोचे भन्दा बाहिरको खर्च भयो कि पैसाको कारणले गर्दाखेरि अलि समय लाग्ने भयो। मेरो ग्यारेज पनि छ कि ग्यारेजमा म काम गर्दै थिएँ। त्यही सिलसिलामा एउटा कोपिला भन्ने बहिनी चाहिँ एक्सिडेन्ट हुनु भएर त्यहाँ आउनुभयो। अनि आएपछि मैले अनि उहाँको कानमा पनि त्यस्तै लगाएको देखेँ। अनि त्यो देख्दाखेरि अनि मलाई मेरो छोरीलाई पनि त्यो लगाउनु पाए अलि सुन्ने हुन्थ्यो कि भन्ने मलाई लागेर मैले सोद्धाखेरि अनि उहाँले नेपाल हेरिङको नाम लिनुभयो। अनि नेपाल हेरिङ कहाँ छ भनेर मैले उहाँलाई पछि पनि सम्पर्क गरेर पनि धेरै कुराहरू सोधेर अनि उहाँले चाहिँ जानु एकचोटि धेरै ठुलो खर्च लाग्दैन भन्नुभयो। म नेपाल हेरिङ आएँ, यही ठाउँमा आएँ। अनि यहाँ आउँदाखेरि पुरुषोत्तम सरले चाहिँ तपाईँको यस्तो यस्तो छ, पहिला टेस्ट गरौँ अनि त्यसपछि बाँकी अनि हामी तपाईँलाई कम खर्चमा गराउँछु भन्नुभयो। अनि हामीले गर्दै गयौँ। अनि कति पैसा म्यानेज उहाँले पनि हामीलाई गरिदिनु भयो होइन। लगभग 1 वर्ष अगाडि उहाँको माध्यमबाट उहाँको सहयोगले हामीले अपरेसन गऱ्यौँ। अनि अहिले यसरी स्पिच थेरापी भइरहेछ अहिले यो समयमा आएर। यो नेपाल हेरिङ भनेको चाहिँ मेरो छोरी हाम्रो परिवारको लागि चाहिँ भगवानै सरह हो भनेर हामीले मान्छौँ होइन। उहाँहरूले जुन यति हेल्प नगर्नु भएको थियो भने हाम्रो यो छोरीले बोल्दैन थियो। अब कस्तो भने सँगसँगैको छोरा एकदम बोल्ने, सबै कुरा गर्ने त्यस्तो थियो। अब छोरी थिएन अनि हामीसँग आर्थिक स्थिति पनि एकदम कम थियो। कोरोनाको समय भएको कारणले गर्दा यो सिङ्गो नेपाल हेरिङ टिमले नै हामीलाई त्यो क्षणमा साथ नदिएको थियो भने त हामी यो स्थितिमै हुँदैन थियौँ होला सायद। कुनै न कुनै प्रब्लम हामीलाई पनि भइरहेको थियो।